हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला। सधैँ आउने नयाँ नयाँ लाटेस्ट भिडियो यति बेला सामाजिक सञ्जालमा महानायकको विषयमा चर्चा रहेको छ। नेपाली फिल्ममा महानायक भनेर राजा शर्मालाई सम्बोधन गर्ने गरिएको छ। तर पछिल्लो केही दिन यता सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले कलाकार दिपाश्री निरौला र दीपक राजगिरीको आलोचना गरिरहेका छन्। एक अन्तर्वार्ताको क्रममा अभिनेत्री निरौलाले राजा शर्मालाई पत्रकारले महानायक बनाइदिएको अभिव्यक्ति दिएपछि उनीसहित दीपक राजगिरी पनि सामाजिक सञ्जाल प्रयोगकर्ताको तगारो बनेका छन्। ट्रोलको शिकार बनेपछि दीपाश्रीले सामाजिक सञ्जाल मार्फत नै माफी मागिसकेकी छिन्। तर उनको आलोचना भने जारी रहेको छ। सामाजिक सञ्जालमा दीपाश्रीमाथि मानिसहरू खनिएपछि कलाकार गिरीले पनि एक स्ट्याटस लेखेका थिए। दीपाश्रीको समर्थनमा स्ट्याटस लेखेपछि गिरीलाई सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले महानायक भन्दै कटाक्ष गरेका थिए। महानायक भन्दै विरोध जारी रहेपछि गिरीले पुनः अर्को स्ट्याटस लेखे, थप आलोचना भयो। यसैबीच दीपक राज पुनः लाइभ आएर माफी माग्दै दीपाश्रीलाई डिप्रेसनमा जान नदिन आग्रह गरेका छन्। दीपाश्रीले राजा शर्मालाई महानायक हो र भन्दै दिएको अभिव्यक्तिलाई सामाजिक सञ्जालमा आलोचना गरिएको छ। उनको अभिव्यक्ति राजा शर्मालाई महानायकको रूपमा स्वीकार गरेका प्रशंसकहरूलाई साह्रै भएन। सामाजिक सञ्जालमा गाली गलोज भइरहेको छ। अन्य कलाकारले पनि दीपाश्रीले गल्ती बोले भन्दै माफी मागिसकेपछि सामाजिक सञ्जालमा गाली गलोज गर्न नहुने बताएका छन्। यसैबीच हास्य कलाकार दीपक राजगिरीले राजा शर्मालसँग माफी माग्दै दीपाश्रीको गल्ती स्वीकार्न आग्रह गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत मिडियामा राजा शर्माल महानायक हो र होइन भन्ने टिप्पणी गर्ने अधिकार हामीमा नभएको बताउँदै उनले एक ब्रान्डले अर्को ब्रान्डलाई आरोप लाउन नहुने बताएका छन्। भिडियोमा उनले राजा शर्माललाई महानायक भएकोले हामीले पनि भन्नुपर्ने बताउँदै उहाँलाई महानायक भन्दैमा सानो नभइने बताए। उनले अन्तिममा राजा शर्मालका फ्यानहरूको मन दुखेको छ भने माफी माग्छु भन्दै हात जोडेका पनि छन्। उनले यो विवाद धेरै लामो भएको र मिल्नु नै राम्रो हुने बताएका छन्। दीपाश्री निरौलालाई एक अन्तर्वार्तामा दिएको महानायक अभिव्यक्त विवाद यति बेला चरम उत्कर्षमा पुगेको छ। यहाँसम्म कि सामाजिक सञ्जालमा दीपाश्रीलाई अश्लील तथा तल्लो स्तरमा गाली गलोज गर्नेहरूको लहर चलेको छ। यता दीपाश्री निरौलालाई डिप्रेसनको शिकार भइसकेको निर्माता अशोक शर्माको एक स्ट्याटसले बताउँछ। चर्को विरोध भएपछि कलाकारहरू विरोध गर्नेहरूकै समर्थन गर्दै दीपालाई सकारात्मक ढङ्गले सुझाव दिने आग्रह गर्न थालेका छन्। आज शनिबार केही अधिकारी प्रियङ्का कार्कीले विरोध गर्नको समर्थन गर्दै दीपालाई सकारात्मक ढङ्गले सम्झाउन अनुरोध गरेका छन्। यस्तै नायिका पूजा शर्माले पनि एक स्ट्याटस लेखेकी छिन्। उनले समर्थन र विरोध भनेको जीवनमा एक हिसाबले चाहिने नै कुरा हो, तर मान्छेको मनोविज्ञानमै असर गर्ने र विरोध गर्ने कसैलाई छुट नभएको लेखेकी छिन्। पूजा शर्माको स्ट्याटस यस्तो रहेको छ, समर्थन र विरोध भनेको जीवनमा एक हिसाबले चाहिने कुरा नै हो, यसले कहिलेकाहीँ मार्गदर्शनको नै काम गर्छ, तर तर्कको नाउँमा कसैको अस्तित्वमा आघात पुर्याउने कामले चाहिँ मान्छेको मनोविज्ञान नै असर पार्छ। यस्तो गर्न कसैलाई छुट छैन, यो त जनन्य अपराध। आदरणीय दीपाश्री दिदीले एउटा भनाइलाई लिएर यस्तो गाली गलोजमा उत्रिनु भनेको अपराध नै हो। तर्कलाई गाली गलोजमा परिणत गर्नु के हामी विवेकशील प्राणीलाई शोभा दिन्छ? बाँकी अरू सबै म भन्दा बुझ्नुहुन्छ। सबैको हृदयदेखि नमन, सबैको जय होस्, जय नेपाली सिनेमा भन्दै पूजा शर्माले दीपाश्रीमाथि स्ट्याटस लेखेकी छिन्। नेपालमा कोरोना महामारी सुरु भएसँगै सुरु भएको लकडाउनले सिनेमा नगरीमा धेरै उथल पुथल ल्यायो। फिल्मी छायाङ्कन हुन पाएन, रिलिज हुन पाएन, प्रमोसन गर्न पाएनन्। यी र यस्ता कुरा त छँदैछ, तर नकारात्मकताको चर्चाले सिने नगरीको बाटो कता भन्ने प्रश्न पनि खडा भएको छ। यो लकडाउनको अवधिमा धेरै झन्डै आधा दर्जन कलाकारहरू विवादको भुमरीमा फँसे। सम्भवतः यो छोटो अवधिमा यति धेरै कलाकारहरू एकसाथ विवादमा आएको नेपाली सिने उद्योगमा पहिलोपटक हुन सक्छ।
कोही विवादहरू विस्तारै सेलाउँदै गए पनि दीपाश्री निरौलाको विवाद भने सेलाउने छाटकाट देखिएको छैन। यता के अधिकारी भन्छन्, नायक राजेश हमाल महानायक हो र भने अभिव्यक्ति दिएर कलाकार तथा निर्देशक दीपाश्री निरौलाको चौतर्फी विरोध भएपछि नायिका के अधिकारी दीपा छोरी भएर जन्मिनु नै गल्ती भएको बताएकी छिन्। दीपाको चौतर्फी विरोध गर्नेहरूप्रति व्यङ्ग्य गर्दै सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै नायिका अधिकारीले दीपा कलाकारिता क्षेत्रमा सफल हुनु नै गल्ती भएको बताएकी हुन्। हमाललाई सुपरस्टार नै होइनन् भन्ने हैसियत आफ्नो नभएको भन्दै दीपाले माफी पनि मागिसकेकी थिइन्। हमाल सुपरस्टार हुनुहुन्थ्यो हुनुहुन्छ र पछिसम्म रहिरहने बताए पनि हमालका फ्यानले उनीहरूको कुरा काट्न छाडेका छैनन्। यहाँ हरेकको अभिव्यक्ति स्वतन्त्रता रहे पनि कलाकारिता क्षेत्रमा व्यक्तिका अभिव्यक्तिलाई लिएर ट्रोलको शिकार हुने गरेका छन्। आफ्नो विचार राखेर कसको चित्त दुखे पनि माफी माग्नु नै दीपाको गल्ती भएको नायिका अधिकारीले व्यङ्ग्य गरेकी हुन्। उनले लेखेकी छिन्, आफ्नो भनाइ पनि विचार पनि राखेको भन्ने के, अनि फेरि तपाईँले कसैको चित्त नदुखाउनु माफी मागेर अति गर्नुभयो। यसो भन्दै केही अधिकारीले आफ्नो फेसबुक स्ट्याटसमा लेखेकी थिइन्।